बेग्री यहाँ हामी विवाहको उद्देश्यहरू देख्दछौँ हैन विवाह उत्पन्न हुनुको उद्देश्य चाहिँ भनेको छोराछोरीहरूद्वारा विश्वासीहरूले विश्वासिलो आत्मीयता र आदरणीय शारीरिक सम्बन्धद्वारा परमेश्वरको सेवा गर्नु हो नेक्स्ट वन अल्सो ओके अनि परमेश्वरको सेवाको यस जटिल विषयमा हामी विवाहका 3 परम्परागत हैन चलिआएको बाइबलीय भनाइ फाइदाहरू उल्लेख गर्न सक्छौं एउटा चाहिँ प्रजनन आत्मीयता र सामाजिक नियमता Therefore, there are 3 important benefits we have. Number 1 is procreation. त्यसले गर्दा विवाहको चाहिँ 3टा फाइदाहरू छन् पहिलो चाहिँ प्रजनन अथवा सन्तान उत्पादन गर्ने God want us to procreate. परमेश्वरले चाहिँ हामीबाट चाहिँ सन्तान जन्माउन चाहनुहुन्छ Secondly is intimacy. The two of them can keep each other company. अनि दोस्रो कुरा चाहिँ श्रीमान र श्रीमती चाहिँ जब सँगै हुन्छन् तिनीहरू चाहिँ एक आपसमा चाहिँ आत्मीयता घनिष्ठता चाहिँ त्यहाँ कायम गर्न सक्छन् And then the third thing will be social order. अनि तेस्रो कुरा चाहिँ सामाजिक व्यवस्थापनका कुराहरू I know that sometimes when you're on the streets here, you'll find out the traffic are going without order. अनि कचेर तपाईले बाटोमा हिँड्दै गर्दा देख्नुहुन्छ ट्राफिक जाम पर्दाखेरि चाहिँ एकदमै नमिलेको सबै लथालिङ्गै भयो जस्तो देखिन्छ When everything is in order, things move very smoothly and fast. जब सबै कुरा व्यवस्थित छन् भने सबै कुरा राम्रोसँग सजिलैसँग सहजतासँग जान्छन् सबै छिटो पनि हुन्छ And sometimes there are people that they disregard the order. A car supposed to be going this way, they go that way. अनि कचेर मानिसहरूले त्यहाँ व्यवस्थापनका कुराहरूलाई वास्ता गर्दैनन् अनि यतातिर जानुपर्ने अर्कोतिर जान्छन् And then everybody gets stuck. अनि सबैजना त्यहाँनिर अड्किन्छन् जाममा पर्दछन् Social order. God has a purpose for procreation, for intimacy, but also there's socially, there's order, there's family. त्यसले गर्दा विवाहको कुरा गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा सन्तान उत्पादन गर्ने कुरा पनि छ अनि दुई बीचको आत्मीयताको कुरा पनि छ र समाज निर्माण गर्ने कुरा पनि छ So we'll talk about that later. हामी यसको बारेमा अझ पछि कुरा गर्नेछौँ Here's the definition of marriage, please. अब यहाँ हामी विवाहको एउटा परिभाषा देख्छौँ विवाह भनेको एक पुरुष र एक स्त्री बीच भिन्न परिवारबाट स्वइच्छाले शारीरिक र सामाजिक रूपमा एकै हुनु हो यो एक हुने प्रक्रिया परमेश्वर र मानिसको एकीकरणको ढाँचामा छ जो उहाँको दुलही हो मण्डली है ख्रिस्टको मण्डलीसँग यस एकीकरणको परिणाम अनुसार परमेश्वरको बोलावट यही छ कि जीवनभर शारीरिक सम्बन्धमा विश्वासयोग्य रहनु पर्दछ In the New Testament, we talk about church and we talk about marriage, just like church and Christ. Marriage is patterned after that. मण्डलीको बारेमा कुरा गर्छौँ अनि मण्डली भनेको चाहिँ ख्रिस्ट र मण्डलीको जस्तै सम्बन्ध हो त्यसले गर्दा विवाह चाहिँ ख्रिस्ट र मण्डलीको एउटा चित्रण पनि हो So with that, we talk about the very first thing would be consent. Marriage is a voluntary union. अनि अब दोस्रो कुरा हामी गर्छौँ चाहिँ स्वीकार गर्ने कुरा विवाह भनेको चाहिँ स्वइच्छाले करकाप होइन स्वइच्छाले चाहिँ सम्बन्धमा जोडिने कुरा हो And voluntary, I know there are times that I know that in Nepali tradition, sometimes your parents and the spouse parents, they talk and they say, you're going to marry this person, you're going to marry this person. नेपालमा पनि कचोटि चाहिँ हैन बाबुआमाले चाहिँ छोराछोरीले चाहिँ विवाह गर्नुको लागि तिमीले उसँग बिहे गर्नेछौ भनेर छान्ने प्रक्रिया पनि छ But I hope when you get married, you are voluntary. You say yes. I want to get married. तर मलाई लाग्छ बाबुआमाले छाने तापनि जब विवाह गर्नलाई तपाई नै जब पक्का हुन्छ त्यतिखेर तपाई आफैले स्वइच्छाले ठीक छ म उसँग विवाह गर्छु भनेर छान्ने काम पनि हुन्छ The Bible condemns rape or forced marriage. अनि बाइबलले चाहिँ हैन जबरजस्ती गर्ने कुरा र जबरजस्ती हैन विवाह गर्नलाई लगाउने कुरालाई चाहिँ बाइबलले चाहिँ इन्कार गर्छ दोष लगाउँछ Man and a woman need to give their consent to be married. With this consent, they agree each to give to the other all they have, all that they are as a sexual being. त्यसले गर्दा एक पुरुष र एक स्त्री एक अर्कामा चाहिँ सहयोगको निम्ति सहमत हुनुपर्छ यस सहभागितामा अन्तर्गत चाहिँ तिनीहरू चाहिँ अर्कालाई चाहिँ हैन एक अर्कालाई चाहिँ आफ्ना सम्पूर्ण शरीर नै शारीरिक प्राणीको स्वरूपमा चाहिँ अर्पण गर्दछन्
if you go to 1 Corinthians chapter 7, 2-4, you will see a lot more about it. यदि तपाईँले पहिलो कोरिन्थी 7 अध्यायको 2 देखि 4 पदमा हेर्नुभयो भने त्यहाँ विवाहको बारेमा अझ धेरै कुरा देख्नुहुन्छ। So when people get married, they need to agree, say, I want to get married. त्यसले गर्दा जब विवाह गर्ने बेलामा चाहिँ केटा र केटी दुवै नै विवाह गर्नलाई म चाहिँ विवाह गर्न सहमत छु भनेर चाहिँ त्यहाँ सहमत हुनुपर्दछ। Secondly, marriage is a public union. It's not something that you hide. It's something that you want to tell the world about. अनि त्यसले गर्दा विवाह भनेको चाहिँ तपाईँ लुकी छिपी गर्ने कुरा होइन। विवाह भनेको सबैलाई तपाईँले चाहिँ खुल्लमखुल्ला रूपमा चाहिँ होइन आह्वान गरेर चाहिँ हामी विवाह गर्न चाहन्छौँ भनेर चाहिँ गर्ने कुरा हो। It is something that we take very serious about. But when we decide, the world should know the two people are getting married. अब यो विवाह भन्ने कुरा चाहिँ एकदमै गम्भीर निर्णयको कुरा हो। तर जब हामी विवाह गर्नलाई तयार हुन्छ त्यतिखेर सबै संसारका सबै मान्छेले थाहा पाउने कुरा हो। Therefore, unmarried cohabitations is not good. त्यसले गर्दा विवाहको कुरामा चाहिँ होइन पुरुष वा स्त्रीले चाहिँ समाजमा क्षति बेहोर्नु पनि पर्छ कचोटि गलत तरिकाले विवाहको सम्बन्धमा आएको खण्डमा। In the world now, there are many places people they just live together without this marriage. अनि संसारमा त्यस्ता धेरै मानिस छन् जो मानिसहरू चाहिँ विवाह बिना नै पुरुष र होइन केटा र केटी सँगै बस्न थाल्ने कुरा पनि हामी देख्दछौँ। Their relationship is how I say is not really defined. अनि जब त्यसरी केटा र केटी सँगै विवाह नगरिकन सँगै बस्न थाल्छन् भने तिनीहरूको सम्बन्ध चाहिँ खासमा वास्तवमा भन्नुपर्दा परिभाषित छैन। को हो को कसैले पनि समाजमा चिन्दैन। So they have different expectations. अनि त्यसले गर्दा त्यहाँ चाहिँ विवाहको बारेमा चाहिँ विभिन्न तौर तरिकाहरू चाहिँ छन्। So this last one here says there's a social cost to pay by a husband or wife who breaks a marriage. It is important to know it's public. The two of them get married. When they break up this marriage, there's a cost, which is a great damage to the two. यहाँ अन्तिममा हामी देख्छौँ कि विवाहमा जब पति र पत्नी बिच यदि विवाह विच्छेद गर्दछन् भने चाहिँ समाजमा तिनीहरूको त्यो विवाह विच्छेदको कारणले गर्दाखेरि डिभोर्सको कारणले चाहिँ ठुलो क्षति भोग्नुपर्छ र उहाँनीहरूको कारणले गर्दा समाजमा धेरै क्षति पनि पुग्दछ र प्रभाव नराम्रो असर पनि पर्दछ। There are people they just live together, they break up, live together, break up. That is not what the Bible taught. अनि यस्ता मानिसहरू पनि जो सँगै केटा र केटी सँगै बस्छन् फेरि डिभोर्स छुट्छन् फेरि सँगै बस्छन् फेरि छुट्छन् त्यस्ता पनि छन् तर त्यस्तोलाई चाहिँ बाइबलले विवाह भन्दैन। So one is consent, number two is public. अनि त्यसले गर्दाखेरि एउटा चाहिँ विवाह भनेको चाहिँ स्वेच्छाले होइन एकले अर्कालाई स्वीकार गर्ने अनि अर्को कुरा चाहिँ सामाजिक रूपमा चाहिँ होइन गरिने यो कार्य हो। So the third thing we talk about here is one man and a one woman. They are different sex. अब यहाँ हामी हेर्छौँ एक पुरुष र एक स्त्री होइन यसमा चाहिँ विवाह चाहिँ यिनीहरू चाहिँ दुवै चाहिँ विपरीत भन्दा भिन्दै लिङ्गहरू हुन्। Marriage is between a man and a woman. This is how God created it. अनि परमेश्वरले सृष्टि गर्नुभए अनुसार विवाह भनेको चाहिँ पुरुष र स्त्री बीच हुनुपर्दछ। And that's the way that God blessed them. त्यसैले उहाँले परमेश्वर पुरुष र स्त्री गरेर विवाह हुनको लागि नै परमेश्वरले आशिष दिनुभएको हो। Also, we also talk about another thing would be one man and a woman. Monogamous. That means there will be only one. It's not one man, two women, and not one woman, two men. No. त्यसले गर्दा विवाहलाई चाहिँ एउटा पुरुष र एउटा स्त्री हुनुपर्छ। एउटा पुरुष दुईटा स्त्री पनि होइन दुईटा पुरुष एउटा स्त्री पनि होइन। In the Bible, there are people that they have 2 wives or 3 wives or 4 wives. It's recorded, but never affirmed. बाइबलमा पनि हामी हेर्छौँ भने एकजना व्यक्ति दुईजना तीनजना अलि धेरै पनि बिहा गरेको पनि देखिन्छ तर बाइबलमा प्रष्ट रूपमा चाहिँ त्यसरी एकले धेरै बिहा गर्नुपर्छ भनेर चाहिँ प्रमाणित गरिएको छैन। In Genesis, we read about Abraham, we read about Jacob. When they have more than one wives, there's trouble. अब बाइबलमा हामी हेर्छौँ अब्राहम देख्छौँ याकुब देख्छौँ उनीहरूले होइन जब विवाह एकभन्दा बढी श्रीमती ल्याए त्यसपछि उनीहरू चाहिँ समस्यामा परेको हामी देख्दछौँ। But even in New Testament, Matthew 19, Jesus affirms what Genesis ordered, one man and one woman. अब उत्पत्तिको पुस्तकले एउटा पुरुषले एउटा स्त्रीलाई बिहा गर्ने भने जस्तै हामी मत्तीको पुस्तक 19 अध्यायमा हेर्छौँ त्यहाँनिर पनि त्यही कुरालाई चाहिँ फेरि जोड दिएर त्यसै कुरालाई चाहिँ अगाडि सारेको हामी देख्छौँ। And then these two people should be from different families. So there's no
brothers and sisters got married. त्यसले गर्दा यहाँ विवाहमा पनि दुई दुई पुरुष र स्त्री चाहिँ दुई भिन्दै भिन्दै परिवारबाट हुनुपर्छ, दाजुभाइ दिदीबहिनी पर्ने होइन। And incest is not a good thing. अनि त्यसले गर्दा यो एउटै परिवारबाट हुने यस्तो कुरा चाहिँ अनि विवाहमा जबरजस्ती गर्ने कुरा चाहिँ यो राम्रो कुरा होइन। Also, we talk about in Leviticus 18 and the 1 Corinthians 5, they talk about what need to be done. अनि विवाहमा चाहिँ कसरी गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ लेवीको पुस्तक 18 र पहिलो कोरिन्थी 5 अध्यायमा पनि बताइएको पाउँछौँ हामी। So we talk about this in New Testament. There's Ephesians 5:22 to 33. अनि हामी यहाँ नयाँ नियमको पुस्तक एफिसीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा पनि हामी पाउँदछौँ। It is a long passage, but can you all see? देख्न सक्नुहुन्छ त्यहाँ अलिअलि। How about we'll have one or two people read it, or three people. The very first one will be 22 to 24, and then 25 to 27, and 28 to 33. अनि कसैले हुन्छ तपाईँहरू मध्येबाट एकजनाले 5 अध्यायको 22 र 23, कसैले 24 र 25 अनि कसैले 26 र 27 त्यसरी दुई दुई पद गरेर पढिदिनु होला। Somebody stand up and read. तपाईँ आफ्नो ठाउँमा उभिएर ठुलो स्वरले पढिदिन सक्नुहुन्छ। कसैले 22 23, कसैले 23 24 त्यसरी दुई दुई पद गरेर 33 सम्म रहेछ, 22 देखि 33 सम्म दुई दुई पद गरेर है। जसरी मण्डली क्रिस्टको अधीनमा छ, त्यसरी पतिहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। पति हो आफ्ना पतिहरूलाई प्रेम गर, त्यसरी क्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। 26 कसैले 26 27 उठिहाल्नुहोस् न। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सक्नु र उहाँले दाग वा कफी नपरेको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्ठोर होस्। 28 29 कसैले। Thank you for the three of you. God gave you good voice that everybody can hear. Still we have more. हुन्छ। 28 मा त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। 30 31 किनभने हामी उहाँका शरीरको अंग हौ, त्यसकारण मानिसले आफ्ना बाबुआमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्, तर ती दुवै एउटै शरीर हुनेछन्। 32 33 यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झै प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। Thank you. It's so nice. धन्यवाद। This passage is very important. It is long. I want everybody to read it, but in order to study it, it can probably take 2 hours for this passage. यो खण्ड एकदमै राम्रो छ, लामो छ, तर पनि यो सबैले तपाईले अध्ययन गरेको म चाहन्छु। यदि राम्रोसँग अध्ययन गर्ने हो नि यसलाई लगभग 2 घण्टा पनि लाग्न सक्छ। Throughout your life, you'll probably continue to read this passage. तपाईको जीवनभरि नै तपाईले यो खण्ड चाहिँ निरन्तर पढ्नुपर्ने हुन्छ। It gives us some guidelines as to how marriage, and here talk about the pattern of Christ and the church. अनि यसले चाहिँ विवाहको बारेमा चाहिँ हैन कसरी अगाडि बढ्नुपर्छ भन्ने शिक्षा दिन्छ। त्यसैगरी यहाँ चाहिँ ख्रीष्ट र मण्डलीको सम्बन्धलाई चाहिँ यहाँनेर उजागर गरेको हामी पाउँदछौँ। Today there are many so-called the liberal or women's liberal people. They don't like this passage. अब आज धेरै त्यस्ता के रे स्त्रीहरू छन् जसले आफूलाई स्वतन्त्र भन्न चाहन्छन्, उनीहरूले चाहिँ यस्तो खण्डहरू मन पराउँदैनन्। Because they think that women should never submit to the husband. तिनीहरूले सोच्दछन् कि श्रीमती भनेको चाहिँ श्रीमानको अधीनमा बस्ने नै होइन भन्दछन्। Especially here it says
Wives, submit to your own husbands as to the Lord. विशेष गरिकन यो पद चाहिँ श्रीमती पत्नीहरू तिमीले चाहिँ होइन पतिको अधीनमा बसे जस्तै आफ्नो पतिको अधीनमा बस भन्ने कुरालाई चाहिँ उनीहरूले मन पराउँदैनन्। And then verse 23 said, for the husband is head of the wife. अनि त्यस पदले भन्छ किनभने पति चाहिँ पत्नीको चाहिँ शिर हो। Just like Christ is the head of the church and he's the savior of the body. अनि मण्डलीको शिर जसरी ख्रिस्ट हुनुहुन्छ र त्यो आफ्नो शरीरको मण्डलीको सुरक्षा गर्ने उहाँ हुन्छ, त्यसै गरिकन पति पनि पत्नीको शिर हो र संरक्षक हो भन्ने कुरा चाहिँ उनीहरूले मन पराउँदैनन्। But when we come to verse 25, it really raised what husbands need to do. अनि जब हामी 25 पदमा आउँछौँ एउटा पतिले गर्ने व्यवहारको बारेमा हामी यहाँ देख्दछौँ। So can I ask all the brothers to read verse 25? हामी सबै दाजुभाइले 25 पदलाई चाहिँ पढौँ त एकचोटि एकै स्वरमा मसँग है, बिस्तारै 1 2 3। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। Wow, nice. One more time. Once again? One more time. फेरि एकचोटि पढाउने स्वर चाहिँ राम्रो आयो अरे, व्यवहार कस्तो हुन्छ थाहा छैन है। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। Someday when you are married, I want you to live your life like this verse. You will be willing to die for your wife. कुनै दिन जब तपाईँले प्रेम विवाह गर्नुहुन्छ त्यतिखेर तपाईँले चाहिँ यो पद पढेर यो अनुसार जीवन जिएको चाहन्छु र तपाईँले चाहिँ आफ्नो श्रीमतीको लागि चाहिँ मर्नलाईसम्म पनि तयार भएको हुनुभएको होस्। The requirement for the wife is to submit. The requirement for to the husband is to love with his own life. अब पत्नीको जिम्मेवारी चाहिँ पतिको अधीनमा बस्नु हो भने पतिको अधीन चाहिँ पत्नीलाई चाहिँ आफ्नो सम्पूर्ण जीवनले नै माया गर्नु हो। If you are willing to die for the other person will be willing to submit to you. यदि तपाईँ कसैको लागि मर्नसम्म पनि तयार हुनुहुन्छ भने त्यो व्यक्ति तपाईँको अधीनमा आउन स्वइच्छाले आउँछ। So in every decision, every thought that you have, you love the other person to death. त्यसले गर्दा तपाईँले गर्ने हरेक निर्णयदेखि लिएर हरेक कुरामा चाहिँ होइन, यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँ मृत्युसम्म पनि यी सबै कार्य गर्नुहुनेछ। The wife will not like a husband that use the wife. So you do this for me, you do this for me, you do this for me, but they will be loved to submit to you when your thoughts are for their good. अब पतिले चाहिँ पत्नीलाई प्रयोगमा ल्याउने वस्तु जस्तो होइन, यो गर मेरो लागि ऊ गर भन्ने कुरा होइन, तर यदि तपाईँले चाहिँ प्रेम गर्नुहुन्छ भने उहाँ चाहिँ स्वेच्छाले प्रेम सहित नै तपाईँको अधीनमा पतिको अधीनमा चाहिँ आउनुहुनेछ। So other places in the Bible, it talk to in church, we should submit to each other. अनि बाइबलका अन्य खण्डहरूमा पनि हामी बताएको पाउँदछौँ कि पति पत्नी चाहिँ एकले अर्कोमा चाहिँ के अरे एक अर्काको अधीनमा चाहिँ एक अर्कामा समर्पित भएर जिउनु पर्दछ। So submission, love. Submission, love. त्यसले गर्दा यहाँ समर्पणता र प्रेम भन्ने कुरा हामी पाउँदछौँ। And then we read the next verse here, Colossians chapter 3, 18 and 19. हामी अर्को कलसीको पुस्तक 3 अध्यायको 18 र 19 पदलाई हामी पढ्न सक्छौँ। How about we have someone? हुन्छ, एकजनाले पढिदियो अगाडि। कलसी Colossians 3 verse 18, 19. कलसी 3 अध्यायको 18 र 19 पद। पति हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूका अधीनमा बस। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहौ। Basically the same thing. झन्डै लगभग उस्तै कुरा हामी देख्छौँ। And then we'll read one more place, 1 Peter 3, 1 to 7. अनि अर्को पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 1 देखि 7 पदसम्म पनि हामी पढौँ।
केशको श्रृङ्गार, सुनको गहना तार र दामी वस्त्र तिनीहरूको बाहिरी श्रृङ्गार प्रकार नहोस्। तिनीहरूका स्त्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यसरी यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार गर्थे र आफ्ना पतिका अघिमा बस्थे। साराले जसले अब्रामलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्, यदि तिनीहरूले उचित काम गर्यो र कुनै कुरामा भयभीत भएनौ भने तिनीहरू उनकै छोराछोरीहरू ठहरिने छौ। पति हो, त्यसै गरी आफ्ना पत्नीसँग विद्याशील भएर बस र स्त्रीलाई अबला खाने आधार गर्ने गर, किनकि तिनीहरू जीवनका अनुग्रहका साझेदार हो। यही हेतुले कि तिनीहरूका प्रार्थनामा बाधा नपरोस्। Thank you. Verse 7, let's address the husband first. 7 पदलाई हामी अलिकति ध्यान दिउँ है त। Over here, it talk about dwell with them with understanding and giving honor to the wife. अब यहाँनिर के छ भने विचारशील भएर चाहिँ उनीहरूसँग नजिकै आऊ भनेर भनेको छ र आफ्नो पत्नीलाई चाहिँ आदर गर भन्ने कुरो हामी देख्छौँ। It talk about giving honor to the wife as to a weaker vessel. अब यहाँनिर भन्छ एउटा कमजोर भाँडालाई होइन, कमजोर वस्तुलाई याद गरे जस्तो गरेर होइन आफ्नो पत्नीहरूसँग चाहिँ नजिक आऊ भनेर भनेको हामी देख्छौँ। If you have question, ask your pastor केही प्रश्न छ भने तपाईँले सोध्नु होला what that means. त्यसको मतलब के हो भन्दा। But we husbands need to treat the other person, so care for that person as a weaker vessel. त्यसले गर्दा श्रीमानहरूले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ एकदमै कमजोर र अबला सम्झेर चाहिँ एकदमै वास्ता र फिक्री गर्नुपर्छ। And today's world, trying to talk to all the women, say, you guys are able to do everything the other person can do. अब यहाँनिर छ यस्तो संसार छ कि होइन, अरू मान्छेले गर्न सक्ने सबै काम हामी पनि गर्न सक्छौँ भन्ने पनि छ। यो चियरहाला नि Of course, you can do everything the other person can do. But there are things that you can do the other person can't. अनि कतिपय यस्ता कुराहरू छन् होइन, तपाईँले गर्न सक्ने कुरा सबै अर्कोले अरूले सक्ने तपाईँ सक्नुहुन्छ, तर कतिपय यस्ता कुरा छन् जुन कुरा तपाईँले गर्न सक्नुहुन्न तर अरूले गर्न सक्छ। What are the things that women can do that men can never do? अब महिलाहरूले गर्न सक्ने काम जुन चाहिँ पुरुषले कहिले पनि गर्न सक्ने कुराहरू के होला नि त? To give birth. Men can never give birth. अब स्त्रीहरूले महिलाले बच्चा जन्माउन सक्छन् तर पुरुषले कहिले पनि जन्माउन सक्दैन। Traditionally, worldwide, all the armies, they do not send women as soldiers. अनि संसारैभरि हामी यदि हेर्छौँ भने चाहिँ प्राय पुरुषहरूले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ होइन अथवा महिलाहरूलाई चाहिँ आर्मीमा चाहिँ पठाउँदैनन्। When we say weaker, actually we have to protect the women because they are the ones who will give the next generation. अब हामीले चाहिँ खासमा भन्नुपर्दा चाहिँ महिलाहरूलाई चाहिँ हामीले सुरक्षा गर्नुपर्छ, किनभने ती महिलाहरू नै हुन् जसले चाहिँ सन्तान उत्पादन गर्छ, अरू सन्तानहरू होइन भविष्यमा अरू सन्तानहरू चाहिँ उत्पादन गर्छन्। As a society, we need to understand how important women are. अनि सामाजिक रूपमा पनि महिलाहरू चाहिँ कति महत्त्वपूर्ण छन् भनेर हामीले बुझ्नुपर्ने छ। So when there are things that's heavy, men will do those. जब अलिकति भारी र गरौँ चिज आउँछ पुरुषले उचाल्नुपर्छ त्यसलाई। Do you know, from 1 to 10, birth pain is the highest. अनि हामीले हेर्छौँ भने बच्चा जन्माउने त्यो प्रक्रिया चाहिँ एकदमै धेरै भएको हामी देख्छौँ। There's nothing more painful than birth pain. अनि बच्चा जन्माउने जस्तो गाह्रो कठिन कुरा अन्य कुनै पनि कुरा छैनन्। Man has to appreciate that because man, if it's for man will probably die. अनि मानिसले त्यो पुरुषले त्यो याद गर्नुपर्छ, यदि त्यो बच्चा जन्माउने काम पुरुषबाट हुने भने सायद पुरुष मर्छ पनि होला। It is important to understand the role of women and role of man. त्यसले गर्दा पुरुष र स्त्रीको भूमिका भिन्न भिन्न भूमिका छ, तपाईँ र मैले बुझ्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। So that's enough talk about husband, but let's talk about wives. अब हामी अलिकति स्त्रीको बारेमा अथवा पत्नीहरूको बारेमा कुरा गरौँ। In verse 3, it says
the women, don't put too much attention in how you look. अनि यहाँ 3 पदले भन्छ कि स्त्रीहरूले तपाईँहरू चाहिँ होइन तिमीहरूले चाहिँ आफ्नो बाहिर सिँगार पटारलाई धेरै जोड नदेऊ। It is important यो एकदम महत्त्वपूर्ण कुरा हो। how you look. तपाईँ कस्तो देखिनुहुन्छ You भन्ने look कुरा। decent, you तपाईँ look एकदमै pretty, सुहाउँदो राम्रो देखिनुहुन्छ कि? but it is more important to pay attention to what's inside. त्यसले गर्दा बाहिरी सिँगार पटार र बाहिरी सजावट भन्दा पनि झन् तपाईँको भित्री चरित्रलाई चाहिँ तपाईँले धेरै ध्यान दिनु आवश्यक पर्दछ। What is inside, the beauty of a gentle and quiet spirit. त्यसले गर्दाखेरि तपाईँको भित्री हृदयको कुरा होइन, तपाईँको भित्री आचरण र तपाईँको त्यो भित्री सदापूर्ण यो जुन तपाईँको स्वभाव छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। Not just shown to men, but also shown to God. अनि मानिसको अगाडि पुरुषहरूको अगाडि राम्रो देखिनलाई मात्र होइन तर परमेश्वरसँगको सम्बन्ध पनि तपाईँलाई चाहिँ सौन्दर्य रूपमा चाहिँ देखाउन आवश्यक छ। We'll talk about that a little bit more. हामी अलि पछाडि फेरि अझ यसको बारेमा कुरा गर्नेछौँ। So conclude, these are the 3 things that we need to remember. अनि अहिले हामीले सिकेको कुराहरूमा अन्ततः निष्कर्षमा हुनुपर्दा हामीले यी 3 कुराहरू चाहिँ हामीले सम्झनुपर्छ। Husbands are to exercise the role of self-sacrifice headship. अनि पतिले चाहिँ बलिदान पूर्वक होइन आफ्नो शिरपनको भूमिका चाहिँ निर्वाह गर्नुपर्दछ। And then wives, a posture of godly submission to the husbands. अनि पत्नीहरू पनि स्त्रीहरूले पनि आफूले चाहिँ आफ्ना पतिहरूतर्फ चाहिँ ईश्वरीय समर्पणता सहित आफ्नो समर्पणतालाई देखाउनु पर्दछ। And it is probably anti-culture and many people don't like it anymore, but it is important that we hold that view in church. अनि विभिन्न संस्कृतिमा यो विचारलाई त्यति साह्रो स्वीकार नगरिए तापनि तर एउटा मण्डलीको रूपमा जब हामी आउँछौँ भने यो कुरालाई हामीले ध्यान दिनुपर्छ। When there's submission, because there's love. अब तपाईँ जहाँ चाहिँ त्यहाँ समर्पणताको कुरा आउँछ किनभने त्यहाँ प्रेम पनि आउँछ। We need to keep the marriage as a lifelong faithfulness. त्यसले गर्दा विवाहको सम्बन्ध चाहिँ हामीले जीवन जबसम्म तबसम्म चाहिँ हामी सदैव विश्वासी रहने कुराको रूपमा चाहिँ हामीले मानिलिनु पर्दछ। There are many celebrities today, movie stars and politicians and famous people, they got married and then they break up. अब हामी समाज देख्छौँ धेरै अभिनेताहरू फिल्ममा खेल्नेहरूदेखि लिएर होइन राजनीतिज्ञहरूले चाहिँ उनीहरूले चाहिँ विवाह गर्छन् तर फेरि विवाह चाहिँ तोड्ने काम पनि गर्छन्। And there are people as important as president of a country that they somehow underneath it they betray their wives. अनि कतिचोटि हामी देख्छौँ ठुला व्यक्तिहरू हुन्छन् जति पनि समाजमा चिनिएको एकदम गण्यमान्य व्यक्ति ठुलै होइन तिनीहरूले पनि कतै न कतै होइन भित्र गुप्त रूपमा चाहिँ आफ्नो श्रीमतीहरूलाई चाहिँ कतै न कतै छलपूर्ण रूपमा चाहिँ व्यवहार गरेर अरूसँग लागेको हामी पनि देख्छौँ। If this person, even his wife cannot even trust him, how could the whole country trust this president? अब एउटा देशको होइन अब भनौँ न प्रधानमन्त्री भनौँ न होइन यदि उसलाई चाहिँ उसकै आफ्नो श्रीमतीले नै उमाथि भर पर्न सक्दैन भने सारा देशभरिका मानिसहरूले त्यो प्रधानमन्त्रीमाथि कसरी चाहिँ भर पर्न सक्छ। It is important that we know that when we get married, your wife can trust you. You can trust your wife. त्यसले गर्दा यो एकदम महत्त्वपूर्ण कुरा हो कि जब तपाईँले विवाह गर्नु तपाईँको श्रीमतीले तपाईँमा भर पर्न सकोस् र तपाईँले पनि आफ्नो श्रीमतीमाथि सदैव भर पर्न सकोस्। Therefore, faithfulness or faithful love is lie at the heart of the marriage relationship. त्यसले गर्दा विवाहको मुख्य केन्द्रबिन्दु भनेकै नै विश्वासयोग्यता हो। It's not just say, oh, I love you, or just a couple words, but deep trust. अनि अब यो वैवाहिक सम्बन्ध भनेको चाहिँ अलिकति यसो होइन यसो यताउति गरेर मस्केर म तपाईँलाई प्रेम गर्छु माया गर्छु विभिन्न शब्द भन्ने मात्र भन्दा पनि भित्री विश्वसनीयताको कुरा हो। Second point here really is from Malachi chapter 2 verse 14. It says scripture speaks of marriage as a covenant to which God is witness. अब मलाकी 2:14 पदले भन्छ विवाह भनेको चाहिँ एउटा यस्तो सम्बन्ध जहाँ चाहिँ परमेश्वरले पनि साक्षी दिनुहुन्छ। And then thirdly, men and women marry is joined by God. अनि तेस्रो कुरा चाहिँ पुरुष र स्त्रीको विवाह भनेको चाहिँ परमेश्वरद्वारा नै एकै बनाइएको एउटा सम्बन्ध हो। Neither one couple nor anyone else is to break what God has joined. त्यसले गर्दा परमेश्वर जुन कुरालाई एकै बनाएर एकै ठाउँमा जोड्नु भएको छ नि कुनै पनि व्यक्तिले चाहिँ त्यो सम्बन्धलाई नटुटाओस्। I do understand there are exceptions. म बुझ्छु त्यहाँ कतिपय त्यस्ता परिस्थितिहरू पनि आउँदछन्।
In Malachi chapter 2, verse 14, and in the context, the words up and down that chapter, अब मलाई कि 4 अध्यायमा हामी त्यहाँ हेर्छौँ त्यहाँ त्यहाँ त्यो भन्न खोजेको कुरा चाहिँ अलिकति फरक फरक पनि त्यहाँको सन्दर्भलाई हेर्ने हो भने in this world, there are people that abuses women. यस संसारमा हामी देख्छौँ भने चाहिँ महिलाहरूलाई चाहिँ होइन एकदमै खराब तरिकाले चाहिँ होइन यातना दिने पनि गरेको हामी पाउँदछौँ God does not like that. तर परमेश्वर चाहिँ महिलाहरूलाई होइन स्त्रीहरूलाई चाहिँ दबाब गरेको र यातना दिएको चाहिँ मन पराउनुहुन्न I have also known back home, there's a couple, the women beat up the husband. अनि उहाँको घरको होइन उहाँ देशमा अमेरिकामा चाहिँ होइन यस्तो एउटा परिवार छ जहाँ चाहिँ छोरीमा श्रीमतीले चाहिँ श्रीमानलाई कुटिरहेको पनि म देख्छु भन्नुहुन्छ Eventually, the marriage broke up. अनि अन्ततः विवाह चाहिँ टुट्यो God does not want the women to be continuously beat up and abused and cannot get out of it. अनि परमेश्वरले चाहिँ नि एउटा स्त्रीले चाहिँ आफ्नो पतिलाई सदैव कुट्ने होइन सदैव यातना दिने खालको कार्य गरेको चाहिँ परमेश्वर जान्नुहुन्न मन पराउनुहुन्न र अन्ततः विवाह तोडेको परमेश्वर चाहनुहुन्न It is important for the husbands learn to love their wives. त्यसले गर्दा एउटा श्रीमानले आफ्नो श्रीमतीलाई चाहिँ प्रेम गर्न सिक्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो And it is important for the wife to love their husband. अनि श्रीमतीले पनि तिनीहरूका श्रीमानलाई होइन श्रीमानप्रति समर्पित हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो So when you pray for your future spouse, don't just pray for a good-looking woman or good-looking man. त्यसले जब तपाईँले आफ्नो भविष्यको हुनेवाला पति अथवा पत्नीलाई प्रार्थना गर्नुहुन्छ एउटा राम्रो सुन्दर ह्यान्डसम केटा अथवा एकदम सुन्दर केटी मात्र भनेर अनुहार र बाहिर रूप मात्र नहेर्नुहोस् Pray for someone that God wants to put right next to you. अनि यस्तो व्यक्तिको लागि प्रार्थना जुन चाहिँ परमेश्वर तपाईँसँगै भएको चाहनुहुन्छ त्यस्तो व्यक्तिको लागि चाहिँ प्रार्थना So गर्नुहोस् that the two of you will be able to pray together, the two of you will be able to walk through the life together. ताकि विवाह पछि तपाईँ दुवै एकैसाथ भएर प्रार्थना गर्न सक्नुभएको छ सँगसँगै हिँड्न सक्नुभएको होस् Pray for a husband that is godly. अनि यस्तो श्रीमानको लागि प्रार्थना होस् जो चाहिँ एकदमै परमेश्वरको भय मान्ने होस् Pray for a wife that is a godly woman. अनि यस्तो श्रीमतीको लागि प्रार्थना होस् जो चाहिँ परमेश्वरमा भय मान्ने स्त्री होस् So we have here marriage is established by God and marriage is the institution of God's creation order. अब हामी यहाँ देख्छौँ विवाह भन्ने कुरा चाहिँ परमेश्वरले स्थापना गर्नुभएको हो अनि विवाह चाहिँ परमेश्वरले उहाँको सृष्टिमा नै उहाँले चाहिँ योजना गर्नुभएको कुरा हो So we also talk about the essence of marriage, one man and one woman. So it's one and one, not one and two, two and one. अनि त्यसपछि हामी विवाहको लागि आवश्यक होइन संरचना हेर्छौँ भने त्यहाँ चाहिँ एउटा पुरुष एउटा स्त्री एउटा पुरुष हो एउटा पुरुष दुईटा स्त्री होइन एउटा स्त्री दुईटा पुरुष पनि होइन And one man and a woman, not two men, not two women. फेरि अहिले मैले भने नि एउटा पुरुष एउटा स्त्री दुईटा स्त्री होइन It is lifelong. अनि यो चाहिँ जीवनभरिको सम्बन्ध हो My wife and I, we married 49 years. उहाँको श्रीमती र उहाँले चाहिँ 49 वर्ष अगाडि विवाह गर्नुभयो And next year, we'll be celebrating 50 years. अनि अब आउने वर्ष उहाँले चाहिँ विवाहको होइन 50औं अब विवाहको त्यो भनौँ न मनाउँदै हुनुहुन्छ We often talk about it and we laugh about it, said, will we have another 11 years to go? अनि उहाँहरू चाहिँ जहिले पनि होइन हरेक वर्ष भन्नुहुन्छ अझै हामी चाहिँ एउटा प्रेमिलो सम्बन्ध अझै एक वर्ष अझ अगाडि बढ्दैछौँ भनेर Because if God willing, maybe we'll have 60 years together. अनि प्रभुको इच्छा भएको खण्डमा हामी 60 वर्षमा पनि अझै सँगै रहनेछौँ But from there once or twice, I told my wife, if I die tomorrow, please remember that I'm very happy because I marry her. अनि उहाँले भन्छ यदि म भोलि नै मऱ्यो भने पनि एउटा कुरा याद गर तिमीलाई विवाह गरेर चाहिँ म जहिले पनि एकदमै खुसी छु It has been a great marriage. अनि त्यो विवाह सम्बन्ध चाहिँ वैवाहिक सम्बन्ध चाहिँ एकदमै असल भएको थियो So the third point here is marriage is good and holy. अनि तेस्रो कुरा हामी हेर्छौँ विवाह भन्ने कुरा चाहिँ असल र पवित्र सम्बन्ध हो Because this marriage is important, that marriage is to reflect the image of God. अनि यो विवाह भन्ने चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो किनभने विवाहले चाहिँ परमेश्वरको स्वरूपलाई चाहिँ प्रतिबिम्बित गर्छ अथवा झल्काउँदछ So in a family, when they have unity, the two of them
think alike, the two of them, they're able to make decisions together. They bring unity. They bring witness to other people outside of the home. अनि विवाहमा चाहिँ जब दुई एकै हुन्छन् दुवै मिलेर एउटै एकै सँगै मिलेर निर्णय गर्छन् अनि तिनीहरूले समाजमा पनि एउटा एकता देखाउँदछन् अनि त्यसपछि समाजमा पनि एउटा गवाही पनि एउटा साक्षी पनि दिँदछन् विवाहद्वारा। There's the second point here, talk about Trinity. The Trinity God make decisions together. अनि दोस्रो कुराले भन्छ परमेश्वरमा पनि पिता पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर हुन्छ र त्रिएक परमेश्वर एकैसाथ मिलेर निर्णय गर्नुहुन्छ। And it is important that in a family that you have man, women, and God. अनि त्यसले गर्दा परिवारमा पनि तपाईँले देख्नुहुन्छ तपाईँसँग पुरुष स्त्री हुनुहुन्छ पुरुष स्त्री र परमेश्वर हुनुहुन्छ त्रिएकको कुरा हामी त्यहाँ देख्छौँ। The successful marriage is lies on men and women, they submit to God. अनि एउटा सफल वैवाहिक सम्बन्धमा चाहिँ जहिले पनि पुरुष र स्त्री पति पत्नी दुवै मिलेर जब परमेश्वर समर्पित हुन्छन् तब मात्र यो चाहिँ एउटा सफल हुन्छ। God is this couple's master and Lord. परमेश्वर चाहिँ यो पुरुष र स्त्रीको चाहिँ एकदम सबै मिलाउनेमा चाहिँ मुख्य परमेश्वर हुनुहुन्छ मालिक हुनुहुन्छ। The two of them will not fight because they understand what God thinks. So they are the same mind. पुरुष र स्त्री झगडा गर्दैन पति पत्नी किनभने तिनीहरूले सोच्छन् कि परमेश्वर त्यहाँ हुनुहुन्छ होइन अनि ती दुवैले चाहिँ परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्दछन् त्यसले गर्दा एउटै मन भएको कारणले गर्दाखेरि उनीहरूमा झगडा पर्दैन। When we are in church, when we see couples, they serve together. They have the same purpose in life. They can work together. They will build up. जब मण्डलीमा हामी देख्छौँ पुरुष र स्त्री पति र पत्नी दुवै जब सँगै सेवा गर्छन् होइन उनीहरूले चाहिँ हरेक कुरा सँगसँगै गर्दछन् र तिनीहरूमा चाहिँ एकता पनि भएको हामी देख्छौँ। Every time when the two of them start to fight, जब दुईजना झगडा गर्न सुरु गर्छन् that is when the relationship breaks down. जब सम्बन्ध चाहिँ टुट्दै जान्छ तब एकअर्कामा झगडा पर्न थाल्छ। So unity defeats Satan's schemes. त्यसले गर्दाखेरि जब पति र पत्नीमा एकता हुन्छ पति र पत्नीको एकताले शैतानका सबै योजनाहरूलाई चाहिँ त्यसले चाहिँ हराइदिन्छ। Number 4 has a purpose. It will build spiritual characters. अब चौथो कुरा चाहिँ हामी हेर्छौँ आत्मिक आचरणहरू जसले आत्मिक आचरण निर्माण। So when the two people they get married, they will help each other. They will teach each other. They will learn from each other. जब विवाह हुन्छ पति पत्नी दुई एकले अर्कालाई चाहिँ सिकाउँछन् एकले अर्काबाट सिक्छन् एकले अर्कामा चाहिँ होइन साथै सबै कुरा अगाडि बढ्दछन्। Very often, one person will think this is the right way. अनि जहिले पनि एउटा व्यक्ति हुन्छ यो चाहिँ ठिक कुरा हो यसरी चाहिँ गर्नुपर्छ भने उसले विचार गर्दछ। By himself, it's fine. This is the way. अनि उसले भन्छ आफ्नो तरिकाले मैले सोचेको कुरा नै ठिक छ यही नै हो हुनुपर्ने तरिका भनेर उसले विचार गर्दछ। Because you've asked her, she say this is the way. अनि फेरि तपाईँले अर्को पत्नीले सोध्ने उसले होइन यो चाहिँ हो तरिका भनेर उसले भन्छन्। But the two get together, you cannot go this way and this way at the same time. तर दुईजना मिलेर चाहिँ एकैचोटिमा यता र उता दुवैतिर जान सक्नुहुन्न। The two of them has to compromise. They have to learn that they will work together. दुईजनाले सँगै आएर त्यहाँ उनीहरूले चाहिँ सहमति गर्नुपर्छ होइन सम्झौता गर्नुपर्छ र परमेश्वरमा रहेर र तिनीहरू दुवै सँगै अगाडि बढ्न सक्दछन्। This is how you build spiritual character. यसरी चाहिँ आत्मिक सम्बन्ध चाहिँ होइन आत्मिक चरित्र चाहिँ निर्माण गर्न सकिन्छ। Somebody said if we are all the same, if two people we are the same, then one is not needed. अनि कसैले भने यदि हामी दुवै नै उस्तै छौँ भने एकजना चाहिँदैन पनि भन्छन्। So if you and me, I can do this to him. By myself, can I clap my hand? How many people can clap your hand with one hand? Sorry about that.
So in Genesis chapter 2, verse 18, it really says that God put two people together so that they can build up each other. उत्पत्तिले भन्दछ कि जब परमेश्वर दुई मानिसलाई चाहिँ एकैसाथ जोड्नु भएको छ तिनीहरूले चाहिँ एकले अर्कालाई निर्माण गर्न सक्दछन् And unity replaces loneliness. अनि जब एकता आउँछ त्यहाँ चाहिँ एक्लोपन चाहिँ त्यसलाई चाहिँ एक्लोपनलाई चाहिँ हराइदिन्छ And complementary replaces isolation. अनि एकले अर्का जब सल्लाह सुझाव दिने कुरो हुन्छ त्यसले चाहिँ होइन एक्लोपन र उसको वैरागीपनलाई पनि हटाइदिन्छ And the perfect basic unit is the family, not the single individual. त्यसले गर्दाखेरि विवाह भनेको चाहिँ होइन एकजना होइन तर परिवार हो Now, one very, very important thing is united to multiply and raise godly offsprings. अनि एकदम महत्त्वपूर्ण कुरा चाहिँ दुवै एकै बनाइदिनु कारण चाहिँ होइन एकै भएर चाहिँ परमेश्वरलाई मन पर्ने परमेश्वरको भय मान्ने सन्तानहरू उत्पादन गर्नलाई हो मोबाइल कृपया सबैले साइलेन्समा राखिदिनु होला In Chinese families, when you have a newborn baby, the wife has to stay home with the baby for a month. अब चाइनिज तरिका अनुसार चाहिँ जब अब श्रीमतीले बच्चा जन्माउने हो भने चाहिँ श्रीमती चाहिँ 1 महिनासम्म घरमै बस्नुपर्छ It's for the baby so that there's no outside germs or anything to affect the यो baby. चाहिँ बच्चाको कारणले गर्दा बाहिरी कुनै पनि होइन सङ्क्रमणहरू नहोस् भनेर हो It's also for the mother. Mother has to take a month to rest. अनि आमाको लागि पनि हो यो विचार गर्यो कि आमाले पनि बच्चा जन्माएपछि 1 महिनासम्म आराम गरून् भनेर हो So after 4 weeks, the fifth Sunday, we always take our kids' baby to church. अनि 1 महिना कटिसकेपछि 5औं हप्तामा चाहिँ हामीले चाहिँ बच्चालाई चाहिँ मण्डलीमा लिएर जान्छौँ And our kids, they have been to church when they are 1 month old to now. अनि अब बच्चा जब 1 महिना भइसक्यो त्यस पछाडि चाहिँ अब मण्डलीमा ल्याइन्छ From very young, they are growing up in church and under the teaching of the Bible. अनि सानोभन्दा सानो उमेरदेखि नै उनीहरू चाहिँ मण्डलीमा हुर्किँदैछन् र परमेश्वरको वचनबाट होइन शिक्षा दिएर त्यो शिक्षा दीक्षामै हुर्किँदैछन् In our family, at the very young age, we start to teach them about Bible stories. उहाँको परिवारमा चाहिँ बच्चा चाहिँ सानो उमेरदेखि नै बच्चाले चाहिँ बाइबलका कथाहरू सुनाएर चाहिँ सिकाउने गरिन्छ When they are growing up, we pray with them every night. जब तिनीहरू हुर्कँदै गर्दा हरेक बेलुका साँझ चाहिँ राति चाहिँ ती बालबालिकासँग बसेर प्रार्थना गर्ने गरिन्छ Today they have their own families. They teach their kids. They take them to church and teach them how to pray. अनि अहिले ती परिवारहरूले चाहिँ आफ्ना बच्चाहरूलाई सिकाउँदछन् र हरेक हप्ता चाहिँ मण्डली लिएर जाँदछन् It is important that family will have to have this in mind. God wants us to raise godly children. त्यो त एउटा कुनै पनि इसाई परिवारको मनमा चाहिँ यही कुरा हुनुपर्छ कि हामीलाई चाहिँ परमेश्वरले चाहिँ परमेश्वरमा भय मान्ने उहाँको डर मान्ने बालबालिका होइन सन्तान हुर्काउनको लागि चाहिँ हामीलाई चाहिँ दिनुभएको जिम्मेवारी दिनुभएको छ भनेर मान्नु पर्दछ When my daughter went to college, after 1 year, I went to college to pick her up, so she would spend the summer back home. अनि उहाँले जब आफ्नो छोरीलाई 1 वर्ष पछाडि जब स्कुलमा लिन जानुभयो छुट्टीको लागि And she said goodbye to all her good friends after a अनि year. उहाँले चाहिँ 1 वर्षपछि आफ्ना सबै साथीहरूलाई चाहिँ बाई बाई भन्नुभयो On our way back, we were driving, and she told me one thing. She said, as parents, she appreciated that we have our family is different than many other families. अनि अब स्कुलबाट घर आउँदै गर्दाखेरि बाटोमा जब गाडीमा आउँदै गर्दाखेरि छोरीले भन्नुभयो कि अन्य सबै परिवार भन्दा पनि मेरो बाबुआमा चाहिँ भिन्दै हुनुहुन्छ I was very pleased because we raised him in the Bible-based Christian family. किनभने म एकदमै खुसी भएँ त्यतिखेर किनभने हामीले चाहिँ आफ्नो छोरालाई चाहिँ एकदमै परमेश्वरको वचनमा आधारित भएर चाहिँ हामीले उसलाई सिकाएका थियौँ र हुर्काएका थियौँ We have a different value. हाम्रो मान्यता चाहिँ फरक छ We have unconditional love. अनि हामी चाहिँ एकदमै बिना शर्तको प्रेम गर्दछौँ It is home, that's where they learn about God, about Jesus,
about the Bible. अनि परिवारमा नै हो हाम्रा बालबालिकाहरूले चाहिँ परमेश्वरको बारेमा, येशूको बारेमा र परमेश्वरको वचनको बारेमा चाहिँ सिक्न पाउँदछन्। So lastly, stewardship of God's creation. अनि अन्त चाहिँ परमेश्वरको सृष्टिको चाहिँ एउटा भण्डारेपन उहाँले हामीलाई जिम्मा दिनुभएको छ, त्यसमा चाहिँ हामी इमान्दार हुनुपर्दछ। God created man and women, and then they want them to take care of this world. परमेश्वरले पुरुष र स्त्रीले बनाउनु भयो र ती दुवैले चाहिँ संसारलाई चाहिँ वास्ता गरेको उहाँले चाहनुभयो। In the family, at work, in the church. अनि त्यो कुरा चाहिँ परिवारमा पनि, काममा पनि र मण्डलीमा पनि तपाईँ र मैले चाहिँ सुरक्षा गरेको उहाँ चाहनुहुन्छ। And we talk about complement each other. अनि एकले अर्कोलाई चाहिँ होइन सहायता पुर्याउने, एकले अर्कोलाई सल्लाह दिने कुराहरू हामी हेर्नेछौँ। We also talk about it is to demonstrate Christ and the church. अनि विवाह भनेको चाहिँ ख्रिस्ट र मण्डलीको सम्बन्धलाई चाहिँ मानिसहरूको माझमा प्रकट गर्ने एउटा माध्यम पनि हो। This is a lot in 3 passages. अनि यो चाहिँ यी तिनटै खण्डमा हामी धेरै कुरा गरेको पाउँछौँ यसको विषयमा। Any questions? केही प्रश्न छ तपाईँहरूको? छ? If you don't ask questions, I'll ask questions. तपाईँले प्रश्न गर्नुहुन्न भने म प्रश्न गर्छु। I don't know whether you agree with what we talk about the biblical view of marriage. जब बाइबलीय होइन विवाह सम्बन्धी बाइबलीय विचारको बारेमा हामीले कुरा गऱ्यौँ, तपाईँ यसमा सहमत हुनुहुन्छ हुनुहुन्न म जान्दिनँ। Would you think of one thing that you learned today, it's important to you? अनि तपाईँले आज सिक्नु भएको कुरामा एउटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। What is the one thing that's important that you learned today? आज तपाईँले सिक्नु भएका कुराहरूमध्ये एउटा एकदम महत्त्वपूर्ण कुरा के हो? We took 2 minutes, you share with each other. हामीले 2 मिनेट हामीले समय बिताएका छौँ एक अर्कामा बाँडचुँड गर्नलाई, के होला? And then if you have 3, talk to each other. Okay, you got 2 minutes. ल 2 मिनेट तपाईँलाई दिनुहुन्छ र तपाईँले आज सिकेको कुराहरूमध्ये महत्त्वपूर्ण कुरा के हो एकछिन विचार गर्नु, छलफल गर्नु। 2 3 जना गरी। What concept has been particularly helpful to you? तपाईँलाई चाहिँ कुन चाहिँ विचार एकदमै सहयोग एकदमै फाइदाजनक लाग्यो? Don't just stare at each other. You're supposed to talk, share with each एकले other. अर्कालाई यसो गरेर आँखाले हेर्ने मात्र नगर्नुहोस्, आँखा तर कुरा गर्नुहोस् रे। I'll see what it is because I can order it's not that big. So normally try to limit. So don't just turn on 5 hours. It's limited life. We use like when we have like new songs, That's fine. So I'm saying there are people who turn it on, they go away. This thing works. we're very careful about this. Because this is and then this thing, I think it becomes a problem. This unit is $300+. The bulk buy replacement